वेलकम टु अनदर एपिसोड अफ गफ एन्ड स्टफ। र आजको इस्युमा हामीले कुरा गर्नु अगाडि चाहिँ प्रतीक्षा, अङ्कित र मेरो तीनजनाकै तर्फबाट कलेक्टिभली चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिलेसम्म जसले हाम्रो पडकास्ट सुन्नुभयो उहाँलाई वी आर भेरी थ्याङ्कफुल र अझै पनि हामीलाई इन्करेज गर्नुहोस् र लाइक सब्सक्राइब गर्नुभएको, कमेन्ट गर्नुभएको सबैजनालाई वी आर भेरी थ्याङ्कफुल। सो तर हामी अर्को एउटा कुरा चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि हामीलाई चाहिँ एकदमै धेरै क्रिएटिभ फिडब्याक्सहरू र कन्स्ट्रक्टिभ फिडब्याक्सहरू दिनु हुन हामी एकदम रिक्वेस्ट गर्छौँ तपाईँहरूलाई, किन भन्दाखेरि द्याट ओन्ली मेक्स अस बेटर। सो आजको पोडकास्टमा चाहिँ हामी एउटा एकदम फरक इस्युमा कुरा गर्दैछौँ र आजको इस्युमा कुरा गर्नुभन्दा अगाडि चाहिँ यो हप्ता पनि कोरोनाको एपिडेमिक एकदम नेपालको कन्टेक्स्टमा एकदम बढ्दो नै छ होइन। र अब रुकुममा भएको एकदम डिस्टर्बिङ इन्सिडेन्टले पनि हामी धेरैको माइन्डमा एउटा छुट्टै एउटा स्पटमा अफेक्ट गरेको छ होइन। र त्यसै गरी अमेरिकामा पनि भएको जर्ज फ्लोइडको डेथले पनि एउटा फरक खालको एउटा सिभिल अनरेस्टको क्रिएट गरेको छ। र त्यो इस्युमा चाहिँ अब हामीले कुरा गर्न खोज्ने विचार गरेका थियौँ होइन, त्यो यी विषयहरूमा कुरा गर्न खोजेका थियौँ। तर हामीलाई के लाग्यो भन्दाखेरि हामीले यो विषयहरूमा कुरा गर्दाखेरि चाहिँ हामी अलिकति यस्तो सिचुएसनमा नपरेको र यस्तो सिचुएसनबाट एक्सपिरियन्स नभएको र सेकेन्ड ह्यान्ड एक्सपिरियन्स पनि छैन हामीलाई यस्तो इस्युमा। र त्यही भएर चाहिँ हामीले यो उसमा हामीले चाहिँ आज चाहिँ प्रिभिलेजको बारेमा कुरा गर्दैछौँ रादर देन दिस इस्यु इन डिरेक्ट वे होइन। र फर्स्टमा चाहिँ अब प्रिभिलेज आफैमा एउटा एकदम कम डिस्कस भएको इस्यु हो होइन। त्यसैले प्रिभिलेजको बारेमा चाहिँ अङ्कित, प्रतीक्षा, तिमीहरूलाई चाहिँ के लाग्छ प्रिभिलेजको बारेमा? प्रिभिलेजको बारेमा सिम्पली भन्दाखेरि चाहिँ यो चाहिँ बेनिफिटहरू हो होइन। अनि तिमीले आफै अर्न गरेको भन्दा पनि बाई बर्थ पाएको बेनिफिटहरू इन टर्म्स अफ रेस, जेन्डर, वेल्थ एन्ड क्लास, लाइक सिम्पली भन्दाखेरि चाहिँ यही हो प्रिभिलेज भनेको चाहिँ। सो प्रिभिलेजको बारे चाहिँ अब तिमीले भनिहाल्यो, राम्रो डिस्कसन भएको छैन आई थिङ्क। अनि दिस इज द बेस्ट टाइम टु टक अबाउट प्रिभिलेजेस हुन्छ नि। हामी तिनैजना अब यो इस्युमा यस्तो रेसियल टेन्सनदेखि लिएर जुन यो कास्ट बेसिस डिस्क्रिमिनेसनको कुरामा अलिक बोल्नलाई वी मे नट ह्याभ अथोरिटी अर नलेज इनफ, तर यो प्रिभिलेजको बारे चाहिँ बोल्ने अथोरिटी छ। हामी तिनैजनाले कुनै न कुनै वेमा प्रिभिलेज इन्जोय गरिरहेको छौँ हुन्छ नि। कसैको धेरै होला, कसैको थोरै होला होइन, कसैको एथनिसिटीले दियो होला, कसैको इकोनोमिक क्लासले दियो होला, कसैको सोसियल क्लासले दिएला होइन, तर वी अल आर इन्जोइङ मोर प्रिभिलेजेस। सो आई थिङ्क फर्स्ट स्टेप अफ युजिङ the privileges we have is acknowledging it. So the fact that we are having a conversation on this issue is good, and it's a first step just like malai that we are acknowledging the fact that we enjoy privileges. Ani yo privilege ko हामीले कसरी चाहिँ जो unprivileged community को मान्छे चाहिँ उनीहरुलाई कसरी हेल्प गर्न सक्छ भनेर चाहिँ हामी अब like we are trying to talk. So I think it's a good thing. So Ankita, Pratiksha, you guys pretty much covered about what privilege means होइन। तर प्रिभिलेज चाहिँ मान्छेसँग लाइक एभ्री इन्डिभिजुअलले चाहिँ आफूसँग सर्टन प्रिभिलेज हुन्छ, इरेस्पेक्टिभ अफ कोहीसँग थोरै हुनसक्छ, कोहीसँग धेरै हुनसक्छ होइन। मान्छेले चाहिँ किन त्यो बुझिरहेको हुन्न कि उनीहरूसँग प्रिभिलेज हुन्छ भनेर बुझिरहेको हुन्न एउटा कुरा। अनि त्यो प्रिभिलेजहरू चाहिँ उसले एक्सर्साइज गरेको छ भने चाहिँ किन एक्सेप्ट गर्न चाहिँ हाम्रो ह्युमन बिइङलाई चाहिँ किन गाह्रो हुन्छ जस्तो लाग्छ? हामी चाहिँ होइन, ह्युमन बिइङको नेचर चाहिँ एकदम कम्पेयर गर्ने खाले नेचर हुन्छ कि होइन। अनि लाइक दुई टाइपको कम्पेरिजन हुन्छ कि अपवर्ड र डाउनवर्ड भनेर होइन। अनि युजली मेरो केसमा चाहिँ म अपवर्ड कम्पेरिजन धेरै गरिरहेको हुन्छु। अनि त्यो डाउनवर्ड प्रिभिलेज इज अदर साइड अफ अपरेसन होइन। अनि यु डोन्ट वान्ट टु थिङ्क अबाउट अपरेसन के, लाइक मैले अहिले अपरेसन नगरे पनि अहिले म जुन स्टेटमा छु नि, मेरो पुर्खाहरूले अपरेसन गरेर नै त म यो स्टेटमा आएको हो नि त होइन। अनि वी डोन्ट वान्ट टु टक अबाउट अपरेसन बिकज वी डिडन्ट डु द्याट, अनि वी डोन्ट एक्नोलेज द्याट होइन। अनि द मेन थिङ इज हाम्रो यो कन्भर्सेसन चाहिँ भइरहेको छैन कि प्रिभिलेजको बल्ल त कुरा आइरहेको छ होइन। मान्छेहरूलाई हुन्छ नि त्यो सिस्टमेटिक अपरेसन हुन्छ, सिस्टमेटिकली हाम्रो सोसाइटी यसरी स्ट्रक्चर भएको छ कि त्यसले एउटा सर्टन ग्रुप, एउटा सर्टन कम्युनिटीलाई चाहिँ मोर एडभान्टेजेस दिइरहेको छ हुन्छ नि अरू कम्युनिटी भन्दा। त्यो कुरा नै दे डोन्ट वान्ट टु एक्नोलेज कि, किनभने त्यो एक्नोलेज गर्यो भने त उनीहरू आफू अलिकति विक देख्न सक्ला नि त होइन। सो त्यही भएर चाहिँ राम्रो एक्नोलेजमेन्ट भएको छैन जस्तो लाग्छ मलाई। प्रिभिलेज पनि दुई थरीको हुन्छ क्या। एउटा चाहिँ बाई बर्थ आउने कति प्रिभिलेज हुन्छ होइन,
कति चाहिँ सोसाइटीमा अरूलाई डिस्क्रिमिनेसन अरूलाई इनइक्वालिटी भएको देखेर ए आफूसँग प्रिभिलेज रहेछ भन्ने कुरा चाहिँ रियलाइज हुन्छ हैन। अब कति कुरा जुन प्रिभिलेजहरू चाहिँ बाइ बर्थ आएको हुन्छ त्यो प्रिभिलेजलाई चाहिँ मान्छेले एक्सेप्ट गर्न गाह्रो हुन्छ, किन भन्दाखेरि त्यो उसले आफूले अर्न गरेर प्रिभिलेज हुँदैन, उसले आफूले देखेको प्रिभिलेज हुँदैन, उसले चाहिँ त्यो बाइ डिफल्टले त्यसलाई एक्सर्साइज गरिरहेको भएर चाहिँ उसले त्यसलाई एक्सेप्ट गर्दैन। अनि ह्युमन टेन्डेन्सी चाहिँ के हुन्छ अरे भन्दाखेरि साइन्टिफिक नेचरले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मान्छेलाई चाहिँ कुनै काम कुनै कुरा गर्यो भने चाहिँ मैले हार्डवर्कले यो लेभलमा पुगेको, हार्डवर्कले यो पोस्टमा पुगेको, हार्डवर्कले मैले यो रिजल्ट लिएर आएको भन्ने त्यो सोच्यो भने चाहिँ मान्छे सेटिस्फाइड हुन्छ अरे कि केही हदसम्म। र मान्छेलाई चाहिँ त्यो यो प्रिभिलेजको केसमा भन्दाखेरि त मान्छेले आफूले नर्मली अचिभ गरेको एकदम कम हुन्छ, त्यही भएर चाहिँ मान्छेलाई चाहिँ प्रिभिलेज एक्सेप्ट गर्न गाह्रो चाहिँ त्यो कारणले लाग्ने रहेछ एउटा भन्ने कुरा चाहिँ मैले पढेको थिएँ। अनि इट्स अल्सो अबाउट तिमी कसरी कम्पेयर गर्छौ भनेर तिमीले आफूभन्दा माथिल्लो सक्सेसफुल मान्छेसँग कम्पेयर गर्यो भने यु नेभर फिल प्रिभिलेज। जस्तै इफ यु फलो समवन, जस्तै यु नो अहिलेको सोसाइटीमा के म भन्दा अब जस्तै काइली जेनरको लाइफ कस्तो चलिरहेछ, उसको घर कस्तो छ, अनि उसको लाइफ नै बेसिकली पनि हेर्न पनि त एक्सेसिबल छ नि त। अब त्योसँग कम्पेयर गर्यो भने आई नेभर फिल प्रिभिलेज इन माई लाइफ के। तर अब मैले आफ्नै सोसाइटीमा रियालिटीमा रहेर आफूभन्दा तलको डाउनवार्ड रूपमा मैले कम्पेयर गर्यो भने आई माइट अल्सो फिल प्रिभिलेज के। अनि इट्स अल्सो अबाउट पर्सनालिटी अनि हाउ यु कम्पेरिजन डिटरमाइन्स प्रिभिलेज फिल गर्नु र नगर्नु कति कुरामा जस्तो लाग्छ। तर why do you think people like whenever we say you are like तिम्रो एडभान्टेजेस धेरै थियो हैन अनि तिमी प्रिभिलेज थियो, त्यही भएर बिकज एट द एन्ड प्रिभिलेजले तिमीलाई तिम्रो लाइफमा जहाँ पुऱ्याउँछ तिम्रो प्रिभिलेजको पनि त हात त हुन्छ नि। आफ्नो लाइक मेरिट्सको त हात भयो हैन, तर प्रिभिलेजको पनि त हात हुन्छ नि त। अनकन्सियसली या कन्सियसली त्यो आफ्नो लाइफमा एउटा ठाउँमा पुऱ्याउन त अभियसली हात हुन्छ हैन। तर why do you think people एकदम डिफेन्सिभ हुन्छ? लाइक when I say that you are more privileged or हुन्छ नि you enjoy more privileges than me, people चाहिँ किन डिफेन्सिभ भएर चाहिँ डिफेन्सिभ हुन्छ भन्नाले they don't want to the word सुन्न सक्दैन के। म चाहिँ एउटा इक्जाम्पलसँग चाहिँ अङ्कितको क्वेसनलाई जोड्न खोज्छु। पुरै इरेलिभेन्ट त नहोला हैन, तर जसरी मान्छेको लागि बाँच्नलाई अक्सिजन चाहिँ एउटा फन्डामेन्टल एलिमेन्ट हो हैन, अक्सिजन बिना चाहिँ मान्छे बाँच्न सक्दैन। तर मान्छेले चाहिँ अक्सिजनलाई चाहिँ के अरे अक्सिजन बिना म बाँच्न सक्दिनँ भन्ने कुरालाई चाहिँ 24 आवर्स वा 365 डेज नै कन्सियस भइरहेको हुँदैन हैन। ऊ चाहिँ मुन र मार्स पुग्ने सपना लिइरहेको हुन्छ, तर अक्सिजनै 81 भएन भने त मान्छे बाँच्दैन। त्यसै गरी प्रिभिलेज पनि हाम्रो वरिपरि भइरहेको हुन्छ, थोरै र धेरै लेभलमा हुने भन्ने फरक हो। तर अनि मान्छेलाई त्यो चाहिँ रियलाइजै भइरहेको हुँदैन कि। जस्तै मेरै केसमा भन्ने भन्दा पनि अहिले यही पडकास्टमा हामी प्रिभिलेजको बारेमा कुरा गर्छौँ भनेपछि मात्रै मलाई आफ्नो प्रिभिलेजको बारेमा चाहिँ सोच्नलाई टाइम भयो भनौँ या सोचेँ मैले हैन। त्यही भएर चाहिँ मान्छेले चाहिँ प्रिभिलेजलाई त्यस्तो मजाले सोचेकै छैन कि। त्यही भएर चाहिँ मान्छेले जब अनि अरू मान्छेले तँले चाहिँ यो अपर्च्युनिटी पाइस्, यो प्रिभिलेज पाइस् भने 81 मान्छेलाई रियलाइज हुन्छ। अनि त्यो एकदम इन्स्टेन्टली उसले त्यो ग्रास्प पनि गर्न सक्दैन अनि एक्नोलेज पनि गर्न सक्दैन। अनि प्रिभिलेज इज नट लाइक इट्स नट लाइक यो ब्ल्याक अथवा व्हाइट हो। इट्स नट द्याट यु आर प्रिभिलेज अर यु आर नट प्रिभिलेज के। तिमी कुनै कुरामा तिमी प्रिभिलेज पनि हुन सक्छौ, कुनै कुरामा तिमी प्रिभिलेज नहुन पनि सक्छौ। ल कसरी हेर्ने हो यो सबै कसरी हेर्ने होमा डिपेन्ड गर्छ के। अब तिमीहरूले यो कुरा भने प्रतीक्षा लाइक यु पिनपोइन्टेड दिस इस्यु हैन। सो प्रिभिलेज पनि कस्तो कस्तो खालको हुन्छ जस्तो लाग्छ? जस्तै मान्छेले प्रिभिलेज तसँग प्रिभिलेज छ यस्तो प्रिभिलेज छ भनेर भन्छ अनि लाइक वी आर सेइङ दिस सबैको डिफ्रेन्ट प्रिभिलेज हुन्छ नि हैन। यो फर्म्स अफ कस्तो कस्तो खालको लाइक प्रिभिलेजको फर्म हुन्छ जस्तो लाग्छ तिमीहरूलाई? सो बेसिक प्रिभिलेजको कुरा गर्दाखेरि त अब हाम्रो कन्ट्रीमा त रिलिजनलाई प्रिभिलेजको रूपमा अलि लिन मिल्दैन, किन भन्दाखेरि हाम्रो रिलिजन जस हार्मोनियस रूपमै रहिरहेको छ हैन। सो द्याट मे कन्टिन्यू हैन, त्यही नै हामीलाई राम्रो हुन्छ। रिलिजनको कुरामा केही भएन। तर अब त्यो एउटा क्लासको कुरा छ हैन। अनि अर्को मेन हाम्रो अब साउथ एसियामा कास्टको कुरा छ। कास्टको प्रिभिलेज एकदम प्रिभिलेजको रूपमा छ। जस्तै माथिल्लो एलिटको रूपमा बाहुन छेत्री भन्छ हैन। अनि अब काठमाडौँ भ्यालीमा नेवारहरू भयो। मैले यो सर्फेसली भनेको भित्रको प्रिभिलेजको कुरा गरिनँ। र यो माथिल्लो लेभललाई क्लासकोमा प्रिभिलेज छ भन्दाखेरि यता जेन्डरमा आउँदाखेरि मेल बढी प्रिभिलेज छ फिमेल भन्दा, वा अर्को आएर रेसियल क्याटेगोरीमा भन्दाखेरि अलि व्हाइट पिपलहरू बढी प्रिभिलेज छ ब्ल्याक भन्दा।
र एजमा थोरै सानो एजको बच्चा भन्दा ठुलो एजको मान्छे मोर प्रिभिलेज भइरहेको हुन्छ कति केसमा भने कुनैमा चाहिँ फेरि सानो एजको बढी प्रिभिलेज भइरहेको हुन्छ डिपेन्डिङ अन हिज प्यारेन्ट्स होइन सो एकदम धेरै क्याटेगोरीहरू छ प्रिभिलेजको पनि प्रिभिलेज लाइक बेसिक निडदेखि लिएर लग्जरीवाला निडसम्म लिएर धेरै रेन्ज छ नि मान्छेलाई लाइफमा चाहिने अब त्यो रेन्ज छ कि प्रिभिलेजको अब तिमीलाई कुन प्रिभिलेज म्याटर गर्छ र कुन प्रिभिलेज म्याटर गर्दैन द्याट इज द रियल लाइक क्वेसन सबैको आफ्नो आफ्नै प्रिभिलेज होला होइन लाइक वी क्यान नट से लाइक अब हाम्रो सोसाइटीमा हाम्रो कम्युनिटीमा चाहिँ लाइक अब हाम्रो कन्ट्रीको कुरा गर्दाखेरि चाहिँ कुनै पनि एउटा मेल त्यो पनि अब ब्राह्मण कास्टबाट भयो भने उसलाई प्रिभिलेज मान्छ नि त होइन लाइक द्याट पर्सन इन्जोयस द म्याक्सिमम प्रिभिलेज तर त्यो चाहिँ सबै केसमा हुँदैन कि अब प्रिभिलेजको पनि धेरै टाइप हुन्छ जस्तै लाइक हि माइट इन्जोय सोसियल प्रिभिलेज तर उसको इकोनोमिकल प्रिभिलेज हुन्छ भनेर ग्यारेन्टी हुँदैन नि त नि होइन लाइक मेबी त्यो पर्सन एकदमै लाइक पोर इकोनोमिक ब्याकग्राउन्डबाट बिलोङ गर्छ कि त्यो हुने बित्तिकै उसको अपर्च्युनिटिजहरू त कम भयो नि त एउटा इन्डिभिजुअलले चाहिँ डिफ्रेन्ट अब आस्पेक्ट्सहरूबाट प्रिभिलेज गरिरहेको हुन्छ कसको कम होला कसको धेरै होला त्यही मात्रै फरक हुन्छ अङ्कित प्रतीक्षाको कुरामा एउटा समराइज गर्दाखेरि के भन्न सकिन्छ भन्दाखेरि हरेक इन्डिभिजुअलको प्रिभिलेज चाहिँ कुनै कुरामा त्यही इस्युमा अर्को मान्छे बढी प्रिभिलेज हुन सक्यो भने अर्को इस्युमा अपोजिट मान्छे बढी प्रिभिलेज हुन सक्यो जस्तै ब्राह्मणमै पनि कोही इकोनोमिक वेमा कम प्रिभिलेज हुन सक्यो तर दलितमा इकोनोमिक वेमा बढी प्रिभिलेज हुन सक्यो तर कल्चर सोसाइटीको हिसाबमा दलित थोरै प्रिभिलेज ब्राह्मण बढी प्रिभिलेज हुन सक्यो अनि अब लाइक एउटा इन्टरसेक्सनालिटी भन्ने कन्सेप्ट हुन्छ कि होइन अनि यो थ्योरीले चाहिँ त्यो धेरै सोसियल आइडेन्टिटिज हुन्छ नि जस्तै रेस जेन्डर अनि सेक्सुअल क्लास सबलाई लाइक ओभरल्याप गरेर डिस्क्रिमिनेसन र डिसएडभान्टेज हेर्नलाई सिकाउँछ कि होइन जस्तै अब फिमेल भयो होइन एउटा फिमेल भयो अनि त्यसपछि फिमेल भएपछि ऊ लेस प्रिभिलेज आयो होइन अलि अनि अझै ऊ जस्तै लोवर कास्टको भयो अरे होइन अनि फिमेल लोवर कास्ट अनि त्यसपछि अब सपोज सी इज भिडो होइन अनि त्यो भएपछि त्यो कुन पोजिसनमा हो कसरी हो हेर्न मिल्छ नि होइन त्यसरी गर्यो भने चाहिँ हामीले कतिको डिसएडभान्टेज छ त कतिको डिस्क्रिमिनेटेड भएको छ त भनेर यो कन्सेप्टले पनि इन्टरसेक्सनालिटीको धेरै यो ओभरल्याप गरेर नि पनि हामीले हेर्दा सजिलो हुन्छ इन्टरसेक्सनालिटीको कन्सेप्टमा चाहिँ आउँदाखेरि चाहिँ अब हाम्रो लाइक नेसनले डिफ्रेन्ट पोलिसिजहरू ल्याइरहेको हुन्छ नि त लाइक कसरी चाहिँ लेस प्रिभिलेज मान्छेलाई चाहिँ इक्वल अपर्च्युनिटिजहरू दिने भनेर जस्तै अब एउटा आउँछ पोजिटिभ डिस्क्रिमिनेसन भनेको कन्सेप्ट त्यो भनेको चाहिँ कोटा सिस्टमको कन्सेप्ट आइरहेको हुन्छ जो चाहिँ लेस प्रिभिलेज हुन्छ जो हाइली अन्डर रिप्रेजेन्टेड हुन्छ कुनै पनि डिफ्रेन्ट सोसियो इकोनोमिक स्पेस अफ लाइफमा होइन सो त्यस्तोलाई कोटा सिस्टम भने पोजिटिभ डिस्क्रिमिनेसन ल्याइरहेको छ सो यसको पनि अलिक डिबेटेबल नै छ यो कन्सेप्ट हुन्छ नि यसले चाहिँ लेस प्रिभिलेज मान्छेलाई साँच्चैकै अपर्च्युनिटिजहरू दिइरहेको छ कि नै होइन अनि यसले चाहिँ जुन एउटा गोल छ नि इन्टरसेक्सनालिटीको जहाँ चाहिँ डाइभर्स पपुलेसन चाहिँ आएर चाहिँ एउटा कम्युनिटीमा फङ्सन गर्न सकोस् भन्ने जुन यसको पनि हाइली डिबेटेबल छ तर म चाहिँ जुन यो कन्सेप्टमा चाहिँ म अग्री नै गर्छु होइन यो इन्टरसेक्सनालिटी लेस प्रिभिलेज मान्छेलाई बिकज अब हामीले सोसाइटीको फेब्रिक हेर्नु पर्यो भने चाहिँ कुनै न कुनै कम्युनिटी चाहिँ अलिक धेरै नै डोमिनेट भएको हुन्छ नि त त्यो चाहिँ अब दे डोन्ट बिलोङ टु रुलिङ क्लास या अब यो जुन उहाँहरू चाहिँ सोकल हाई कास्टमा बिलोङ गर्नु भएन अनि इकोनोमिकल डिसएडभान्टेज हुन्छ त्यस्तो लाइक इभन रुरल एरियामा बिलोङ गर्छ उहाँहरू चाहिँ धेरै नै डिसएडभान्टेजहरू फेस गरिरहेको हुन्छ नि त त्यही भएर चाहिँ लाइक फर देम चाहिँ यो ल्याएको हो सो द्याट एउटा इक्वल भन्नाले अब त्यो ल्याउने बित्तिकै नै सबैजना इक्वल त हुने भने हुँदैन तर एउटा हुन्छ नि लाइक जो मान्छेले धेरै प्रिभिलेज पाइरहेको छ उनीहरूलाई अब मेरिट वाइज गयो भने त्यो मान्छेहरू नै लाइक सबै स्पेयर अफ लाइफमा आउँछ नि त लाइक इफ मेरिट त कुनै पनि मान्छेको हामीले नलेजसँग के अरे त्यो नलेजसँग लाइक इक्वेट गर्छ होइन मेरिटलाई तर त्यो मेरिट एउटा मान्छेलाई मेरिट लायक बनाउनलाई चाहिँ त्यसमा डिफ्रेन्ट फ्याक्टर्स हुन्छ नि सोसियल इकोनोमिक फ्याक्टर्स त्यसले सपोर्ट हुन्छ नि त सो यस्तो वेमा चाहिँ यो जुन प्रिभिलेजको सिस्टमेटिक वेमा चाहिँ कसरी अन्डर प्रिभिलेज मान्छेहरूलाई ल्याउन खोजिरहेको छ सो यस्तो पोलिसिजहरू चाहिँ हाम्रो कन्ट्रीमा भइरहेको छ सो मलाई पनि यस्तै तिमीहरूलाई लाग्दैन द्याट समटाइम्स आवर ल्याङ्ग्वेज इज सो डिस्क्रिमिनेटरी हुन्छ नि हामीले जुन वर्ड्सहरू युज गर्ने लाइक
मोर प्रिभिलेज भएको मान्छेलाई चाहिँ वी एड्रेस हुन्छ नि एकदम राम्ररी, तर एकदम अन्डर प्रिभिलेज सो कल लो कास्ट पिपललाई चाहिँ वी युज भेरी डिस्क्रिमिनेटेड। अनि इभन हामीले सानोमा खेल्ने गेम थियो नि छोइ डुम भन्ने चाहिँ, अनि डुम भनेको चाहिँ एक्चुअली एकदम लोवर कास्ट हो अरे कि होइन, एकदम लोवर कास्ट हो अरे। अनि छोइ डुमको कन्सेप्ट के हुन्छ, तिमीले मैले तिमीलाई छोएँ भने तिमी डुम हुन्छौ होइन, अनि त्यो गेम त्यसरी आएको रहेछ क्या एक्चुअली। मैले तिमीलाई छोएँ म पनि डुम भएँ, त्यसरी त्यसरी छोइ डुम गेम आएको रहेछ कि। कति छ यस्तो पनि। जस्तै अब हाम्रो सोसाइटीमा चाहिँ सबै सेक्टर सबै स्ट्राटामा चाहिँ सबै मान्छेले इक्वली प्रिभिलेज छैन होइन। त्यो गभर्मेन्ट साइडबाट होस् या प्राइभेट साइडबाट होस् अटेम्प्टहरू भइरहेछ प्रिभिलेजलाई इक्वल गर्नलाई, इक्वल नभए पनि क्लोज ल्याउनलाई, त्यो एउटा डिस्टेन्सलाई थोरै के अरे कम होस् भनेर। तर र यसको लागि अझै पनि कामहरू हुन सकिरहेको छैन। सो वाट डु यु थिङ्क के गर्यो भने चाहिँ यो डिस्क्रिमिनेसन पनि कम हुँदै जान्छ, र जो चाहिँ डिस्क्रिमिनेटेड भएको छ, अब्युज भएको छ, अनि त्यसपछि अनइक्वली ट्रिट भएको छ, उनीहरूलाई चाहिँ मोर प्रिभिलेज बनाएर चाहिँ सोसाइटीमा चाहिँ सबैलाई चाहिँ प्रिभिलेजको हिसाबले मात्र पनि होइन, सबै चाहिँ सोसाइटीमा इक्विटीको बेसिसमा चाहिँ अगाडि बढ्न सकिन्छ, प्रिभिलेजलाई फन्डामेन्टली एस्पेक्ट बनाएर। सो मलाई चाहिँ यो तिमीले कुरा भन्दैमा अब अहिले धेरै रेसियल टेन्सन चल्ला छ अमेरिकामा, यहाँ पनि हाम्रो कास्ट बेस्ड डिस्क्रिमिनेसनको यस्तो लाइक लिन्चिङ भएको थियो। सो यो दलित लाइफ म्याटर लाइक ब्ल्याक लाइफ्स म्याटर भन्ने यस्तो ह्यासट्यागहरू चल्ला छ। कति मान्छेले चाहिँ अल लाइफ्स म्याटर भनेर त्यस्तो पनि गरिरहेको थियो कि, तर त्यसको अगेन्स्ट एउटा आर्टिकल पढेको थिएँ कि मैले, वाइ लाइक यो हुन्छ नि ब्ल्याक लाइफ्स म्याटर चाहिँ वर्ड इज मोर एप्रोप्रिएट एन्ड इज मोर नेसेसरी भनेर होइन। किनभने हामीले जस्तै अब यही कुरा गरौँ न, जस्तै हाम्रो प्रिभिलेज, हामी तिनैजनाको के प्रिभिलेज छ भने हामीले कास्ट बेस्ड डिस्क्रिमिनेसन फेस त्यति गर्नु परेन। सायद तिमीहरू दुवैले त गर्नै परेन होला, तर मैले चाहिँ गर्नु परेन, मेरो फ्यामिली र मैले। तर पनि मैले जुन एउटा दलित कम्युनिटीले जुन लेभलमा हुन्छ नि फेस गर्नु पर्यो, त्यो चाहिँ मैले गर्नु परेन। तर अब हाम्रो त प्रिभिलेज छ नि त, त्यो हाम्रो जस्ट बिकज हामी एउटा सर्टेन कास्टमा बिलोङ गर्छ त्यो डिस्क्रिमिनेसन हामीले फेस गरेन नि त, तर गरिरहेको पनि छ नि त कम्युनिटीमा। अब उहाँहरूकोलाई बोल्ने हो नि त हामीले अल लाइफ्स म्याटर, उहाँहरू हामी सबैजना इक्वल हो यस्तो यस्तो भनेर बोल्यो भने त केही चेन्जवाला हुने छैन। जसलाई डिस्क्रिमिनेट गरेको छ उसलाई डिस्क्रिमिनेट गरेको मान्छेहरू, त्यो सिस्टमलाई त वी सुड चेन्ज, वी सुड ह्याभ द्याट एबिलिटी टु स्पिक अगेन्स्ट द्याट इन्जस्टिस सिस्टम नि त, बिकज वी हेभ प्रिभिलेज। जस्तै रिसर्चहरूले पनि के भन्छ भनेपछि लाइक अमेरिकामा चाहिँ होइन, इफ कुनै पनि एउटा ब्ल्याक मान्छेले चाहिँ लाइक रेसियल डाइभर्सिटीको कुरा गर्यो भने चाहिँ व्हाइट रेसको मान्छेले बुझ्दैन अरे कि राम्ररी कुरा सुन्दैन अरे, तर व्हाइट रेसकै मान्छेले लाइक त्यो डाइभर्सिटी इम्पोर्टेन्ट छ त्यस्तो कुरा गर्न थाल्यो भने अर्को व्हाइट रेस मान्छेले चाहिँ राम्ररी सुनिदिन्छ अरे कि। द्याट मिन्स हुन्छ नि जो मान्छेसँग प्रिभिलेज छ उसले त जो मान्छे लेस प्रिभिलेज छ त्यसको लागि बोलिदिनु पर्यो कि। मेन फर्स्टमा चाहिँ एक्नोलेज गर्नु पर्यो कि हुन्छ नि लाइक त्यो इन्जस्टिसेसहरूकोमा चाहिँ आफ्नो डिरेक्ट हात नआए पनि आफ्नो जुन एउटा सोसाइटीको जुन सिस्टम क्रिएट गरेको छ त्यसले त हामीलाई बेनिफिट गरिरहेको छ नि त। हामीलाई बेनिफिट गरेको भनेको द्याट मिन्स उनीहरूको एट द कस्ट अफ देयर डिसबेनिफिट्स हो नि त होइन, डिसएडभान्टेज। So the first thing is we need to acknowledge the fact that we are fucking privileged, and we are fucking privileged people, and we need to speak for those people. So त्यो भयो भने मात्रै चेन्ज आउँछ। जस्तै अब हामीले केही भएको छैन, अब यस्तो एउटा इन्सिडेन्ट हो एउटा भइहाल्छ नि, या अब यस्तो अनटचेबिलिटी भनेको कुरा हटाउनु पर्छ भन्यो भने त्यो चेन्ज आउँदैन। किनभने माइन्डसेट जबसम्म चेन्ज हुन्छ तबसम्म लाइक इट वन्ट चेन्ज के। त्यो हुन्छ नि मान्छेलाई त अभियसली डिस्क्रिमिनेसन गर्नु पर्दैन, यो त थाहा होला नि। अहिले त कसैलाई नथाहा भएको त कुरा होइन नि। इभन हाम्रो यस्तो कुरालाई त लाइक लिगल्ली पनि हुन्छ नि पनिसेबल बनाइसक्यो यस्तो कुराहरूलाई, तर पनि भइरहेको छ किनभने पिपल आर नट फकिङ एक्सेप्टिङ देयर प्रिभिलेजेस, अनि द फ्याक्ट द्याट दे क्यान अल्सो बी अ फ्याक्टर हुन्छ नि टु ब्रिङ चेन्ज के। अब जस्तै दलित मान्छेहरूलाई डिस्क्रिमिनेट गर्यो भने दलित मान्छेले आवाज उठाउनु पर्ने होइन नि त। एभ्रीवन नीड टु स्पिक अगेन्स्ट दिस अनजस्टिस सिस्टम। मलाई चाहिँ के अब खासै थप्न त केही छैन तिमीहरूकै कुरामा। मोर इलाबोरेट गर्दाखेरि चाहिँ त्यही पहिला त एक्सेप्ट गर्न नै एउटा ठुलो च्यालेन्ज हो कि तिमी प्रिभिलेज छौ भनेर एक्सेप्ट गर्न सक्नु ठुलो च्यालेन्ज हो। त्यसपछि तिमीले चाहिँ त्यो प्रिभिलेज चाहिँ तिमीले अरू अनप्रिभिलेजको लागि युज गर्नु नै तिमीले त्यो आफ्नो प्रिभिलेजको
रियल युज गरेको एउटा सेन्समा युज गरेको जस्तो पनि हुन्छ। त्यही भएर चाहिँ दुवै बाहिरको बढी प्रिभिलेज मान्छेले पनि र अन्डर प्रिभिलेज यट प्रिभिलेजले पनि सँगै कोअर्डिनेट गरेर आफ्नो प्रिभिलेज रियलाइज गरेर अन्डर प्रिभिलेज रियलाइज गरेर एक्ट गरेन भने चाहिँ यो कुरा चाहिँ अहिले जस्तो स्टेटसकोमै रहिरहन्छ। किन भन्दाखेरि यो चाहिँ अझै हाम्रो सोसाइटीको कन्टेक्समा चाहिँ प्रिभिलेज त अझै पनि एकदम इनिसियल फेजमा छ होइन। त्यही भएर चाहिँ पहिला कुरा त रियलाइज गरेर गर्नु नै ठुलो च्यालेन्ज हो अहिलेको लागि त। अनि हामीले के होइन युजली के हामीले बेसिकली यो अहिले के आज यो पालि हामीले धेरै बाई वर्षवाला प्रिभिलेजको मात्र कुरा गरिरहेछौँ होइन, तर हामीले सोसियो इकोनोमिक प्रिभिलेजलाई पनि एड्रेस गर्नुपर्छ है। किनभने होइन सोसियो इकोनोमिक प्रिभिलेजले कति फ्याक्टर्स हुन्छ होइन जसले तिम्रो फ्युचरको लाइफ पनि डिटरमाइन गर्छ कि होइन। जस्तै इफ यु गो टु गुड स्कुल होइन, इफ यु हेभ गुड एजुकेसन, अझै जस्तो तिमीलाई सपोज कलेज जानु मन छ अरे अनि यु रियली वान्ट टु स्टडी बट यु कान्ट अफोर्ड, किनभने अहिले कति धेरै स्टुडेन्ट लोनवाला प्रब्लम भइरहेको छ, सबैजना कलेज जान पनि सक्दैन होइन। अनि अब पहिलेदेखि तिम्रो एजुकेसन क्वालिटी लो भयो भने तिमी कहिले माथि उठ्न पनि सक्दैनौ होइन। अनि यो सोसियो इकोनोमिक प्रिभिलेजले चाहिँ अरू प्रिभिलेजले बर्थले अब कति अफेक्ट गर्छ होला होइन, तर मलाई सोसियो इकोनोमिक प्रिभिलेजले चाहिँ लाइफ लङ नै अफेक्ट गर्छ। सबको सोशल इकोनोमिक प्रिभिलेजेस हुन्छ होइन, इन्डिभिजुअल वेमा वी आर एक्सर्साइजिङ इट। तर अब जो मान्छे चाहिँ जसले कम प्रिभिलेज पाउँछ उसकोलाई चाहिँ हामीले आफ्नो प्रिभिलेज कसरी चाहिँ हामीले वी क्यान युज इट जस्तो लाग्छ तिमीहरूलाई? आई डोन्ट नो यो कुरा है, मैले पर्सनली सोसियली र इकोनोमिकली कम प्रिभिलेज मान्छे देखेकै छैन, त्यही भएर म के गर्न सक्छु ल जस्तो लाग्छ। तर फर्स्ट स्टेप त आफ्नो प्रिभिलेज एक्नोलेज गर्नु नै इम्पोर्टेन्ट कुरा हो। आफ्नो प्रिभिलेज एक्नोलेज गरेपछि मात्र अरू साइडको स्टोरी पनि थाहा हुन्छ होइन। फर्स्ट स्टेप त त्यही हो। तर इफ मैले कहिले विटनेस गरेँ भने चाहिँ आई डोन्ट नो, मलाई चाहिँ मान्छेहरू त्यतिसम्म प्रिभिलेज छैन कि प्रिभिलेज भएको भए त हामी स्कुलमा पढ्दाखेरि कुनै सोकर लोवर क्लासको साथी पनि हुन्थ्यो होला। सोकर लोवर क्लासको पपुलेसन पनि धेरै छ होला नेपालमा, तर हाम्रो कहिले किन कोही साथी भएन, अथवा स्कुल पढ्दा कलेज पढ्दा अथवा घरतिर सोसाइटीमा किन भएन त, त्यो पनि एउटा क्वेसन छ होइन। के गर्न सकिन्छ जस्तो लाग्छ भन्दाखेरि जुन प्रिभिलेज हामीसँग छ हामीले चाहिँ जसलाई हामीले लोवर ग्रुपको रूपमा राखेर भनिरहेको हुन्छौँ उनीहरूसँग हामीले फ्रेन्डसिप गर्ने, उनीहरूको त्यो जुन प्रिभिलेजहरू उनीहरूलाई त्यो रियलाइज भइरहेको हुन्न नि त कति केसमा। उनीहरूसँग भएको प्रिभिलेज पनि वा तिमीहरूसँग यो प्रिभिलेज छैन तिमीहरू आवाज उठाउनुपर्छ हामी हेल्प गर्छौँ भन्ने खालको कुराको लागि पनि हामीले उनीहरूलाई एन्करेज गर्नुपर्छ जस्तो लाग्छ। अनि एकदम त्यो सोसल इन्स्टिट्युसनमा पनि के अरे बाँधिनुपर्छ जस्तो लाग्छ, जस्तै म्यारेजको वेबाट होस् होइन। त्यसरी गर्दाखेरि चाहिँ बिस्तारै सोसाइटीमा चाहिँ सबैले त्यसरी के अरे इन्टरट्वाइन हुन थाल्यो भने त त्यो इस्यु त त्यसै बिस्तारै हराउँदै जान्छ नि त आफै। त्यही जस्तै अब हामीले at the end we all want like everyone to have the same opportunities and benefits होइन। तर अब हामीले we aim for that तर त्यही नै पाउने भन्ने त हुँदैन नि त। So what we can do with our privileges is that is to support the people who are हुन्छ नि एकदम अन्डर प्रिभिलेज अनि उहाँहरूको इस्युजहरूमा फर्स्टमा उहाँहरूलाई बोल्न दिनु पर्यो होइन, आफै बोल्ने होइन। आफैले यो राइट यो रङ भन्दा पनि उहाँहरूको के छ भोइस त्यो भोइस आउन दिनु पर्यो, त्यसलाई सपोर्ट गर्नु पर्यो। अनि त्यो वाइज चाहिँ हामीले चाहिँ आई थिङ्क वी क्यान ट्राई वी निड टु अन्डरस्ट्यान्ड इच अदर, एकअर्काको प्रब्लमहरू बुझ्यो भने चाहिँ सोसाइटी अगाडि बढ्न सक्छ। अनि अर्को चाहिँ अब जस्तै जो चाहिँ त्यो लोवर ग्रुपबाट एउटा के अरे रेस्पेक्टेड पोस्टमा पुगेको छ स्टेटको भने उनीहरूले पनि त्यहाँबाट आफ्नो एउटा इस्यु रेज गर्नुपर्छ, किनभने उनीहरूको कुरा त सबैले सुन्छ नि त पब्लिकली होइन। बिट अब एमपी हुन सक्यो, एमएलए हुन सक्यो, वा अरू अब के अरे नेता नै हुन सक्यो, वा गभर्मेन्ट अफिसर हुन सक्यो। आफ्नो रेस्पेक्टिभ ड्युटी मात्रै निभाउने होइन कि आफ्नो कम्युनिटीको आफ्नो सोसाइटीको पनि इस्यु रेज गर्नुपर्छ। पछि अल्टिमेटली त्यसले त उसलाई इन्डिभिजुअली पनि फाइदा हुन्छ अनि सोसाइटीलाई पनि फाइदा हुन्छ। जस्तै अब तर दलितको लागि हरेक लोकल लेभलमा एकदम रिप्रेजेन्टेसन दिएको छ, सेन्ट्रल लेभलमा पनि रिप्रेजेन्टेसन दिएको छ, तर अब पार्लियामेन्टमा यो फेडरल पार्लियामेन्टमा त्यो दलित एमपी जसलाई भनेर त्यहाँ पुर्याएको छ नि उनीहरूले चाहिँ आफ्नो इस्यु कतिको रेज गरेको छ भन्ने कुरा पनि हामीले
सोच्नुपर्छ कि उनीहरूले चाहिँ आफ्नो इस्युलाई एकदम रेज गरिराख्नु पर्यो, आफ्नोभन्दा सिनियरको लिडरहरूलाई भन्न पर्यो, त्यहाँ पनि के अरे बजेटमा पनि यस्तो यस्तो कुराहरू राख्नु पर्यो, अहिले बजेटको बेला छ होइन भनेर यसरी के अरे त्यो नक गरिरहनुपर्छ क्या। किन भन्दाखेरि यो इस्यु त आजको भोलि नै सल्भ हुने कुरा होइन, प्रिभिलेज भनेको आजको भोलि नै पाउने कुरा होइन नि त। अब एक दिन अब एउटा मुभमेन्ट एउटा आफ्नो पर्सनल गेनको लागि यो मुभमेन्टलाई अहिले कतिले लिइरहेको छ होइन। जस्तै यो लोवर ग्रुपको पनि कति एनजिओहरू छ, कन्स्टिट्युसनल कमिसनहरू छ, त्यो सबै अब भेस्टेड इन्ट्रेस्टकै लागि नै फङ्सन गरिरहेछ कि धेरै जस्तो। एकदम कम नै एक्चुअली प्रिभिलेज दिने र एक्चुअल लोवर ग्रुपलाई फाइदा हुने काम गरिरहेछ नि त। त्यही भएर चाहिँ सबैले चाहिँ आफ्नो रेस्पेक्टेड एरियाबाट भोइस रेज गर्ने र जोसँग बढी प्रिभिलेज छ उसले चाहिँ त्यो कम प्रिभिलेज भएको लोवर ग्रुपको मान्छेलाई असिस्ट गर्ने र आफूले पनि त्यो इस्यु रेज गर्यो भने मात्रै यो इस्यु सल्भ हुन सक्छ। सो दिस वाज इट फर दिस एपिसोड। र हामीले चाहिँ यो पोडकास्टको तल डिस्क्रिप्सनमा चाहिँ हामीले धेरैवटा क्वेसनहरू राखेको छौँ होइन। त्यसमा चाहिँ प्रिभिलेजको बारेमा चाहिँ क्वेसनहरू राखेको छौँ। सो यु गाइज क्यान चेक आउट द क्वेसन्स एन्ड see if you guys were privileged in that respective area. So this is it for this podcast. Thank you for staying with us, listening to our podcast. So फ्युचरमा पनि अझै हामीलाई सपोर्ट गर्नुहोस्, हाम्रो कामहरूको बारेमा अरूलाई पनि भन्नुहोस्, हामीलाई पनि भन्नुहोस्। So thank you.